सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करहि जन जानी कबीर जिनर चावै बानी मोरी सुधारी सुशवमाति जासु कृपा नै कृपा गतियो मरै नमः। परमात्मने नमः। कृष्णचंद्र भगवान की जय हो, राधा रमण भगवान की जय हो, भागवत भगवान की जय हो। श्रीमद् भागवत महापुराण को चर्चा परिचर्चा सत्संग गर्ने क्रम निरन्तर अखण्ड अनवरत हाम्रो जारी छ। हामी अगाडि बढिरहेका छौं। भागवत त्यसका कथा, त्यसका रहस्य, त्यसका दार्शनिक पक्षहरू केलाउँदै केलाउँदै यथामति यथाबुद्धि केलाउँदै आज पनि हामी भागवतको अष्टम स्कन्धको 12औं अध्याय यानी कि 8औं स्कन्धको 12औं अध्याय लिएर उपस्थित भइसकेका छौं। जाउँ ढिलो नगरिकन 8औं स्कन्धको 12औं अध्यायलाई सुरु गरौँ। यो अध्यायमा के हुन्छ त भन्दा भगवान हरिले जब अमृत मथनको बेलामा मोहिनी अवतार लिनुभएको थियो, त्यही मोहिनी अवतार भगवान शंकरले देखेर मोहित हुनुभएको समय कुरा चाहिँ यहाँ यो अध्यायमा आउँछ। अब के भयो त कथा प्रसंग, त्यसलाई विस्तृतमा अगाडि बढौं। श्री बादरायणी रुवाच वृषध्वजो निशम्येदं योषिद्रूपेण दानवान् मोहयित्वा सुरगणान् हरिः सोममपाययत्। जब भगवान हरिले आफूले मोहिनी अवतार लिएर दैत्यको हातमा परिसकेको अमृतलाई देवताहरूलाई पिलाउनु भयो र दैत्यहरूलाई अमृत पिलाउनु भएन, जुन अवतार लिनु भएको थियो त्यो मोहिनी अवतार हो, त्यो मोहिनी अवतारको कुरा शंकर भगवानको कानमा एक कान दुई कान मैदान गर्दै पुग्यो। त्यो पुगिसकेपछि शंकर भगवानलाई पनि ओहो भगवानको त्यो अवतार हेर्न पाए त कति आनन्द होला। दैत्यहरू देवताहरू पनि मोहित भएको आकर्षित गरेको अवतार भनेपछि माता सतीलाई साथमा लिएर भूतगणका साथमा आफ्ना गणहरूका साथमा भगवान शंकर हरि भगवानको निवास स्थानतिर भगवान रहनु भएको ठाउँतिर जानुभयो। त्यहाँ भगवान हरिले आदर सत्कार स्वागत गर्नुभयो भगवान शंकरको। शंकर उमा सहित शंकरको आदर सत्कार गरिसकेपछि त्यहाँ महादेव चाहिँ भगवान हरिलाई सम्बोधन गर्दै मुस्कुराउँदै हाँस्दै भन्नुहुन्छ। महादेव श्री महादेव उवाच देवदेव जगत व्यापिन् जगदीश जगन्मय सर्वेषामपि भावानां त्वमात्मा हेतुमीश्वरः। हे भगवान, हे देव, हे जगदीश्वर, हजुर देवताका पनि देवता, अविनाशी विश्वव्यापी विश्वरूप हजुर नै हुनुहुन्छ। सम्पूर्ण पदार्थहरूको मूल प्रकृति कारण मूल कारण नै हजुर हुनुहुन्छ। सबैका स्वामी हजुर हुनुहुन्छ, सबैका आत्मस्वरूप हजुर हुनुहुन्छ। हजुरबाट नै यो जगत के भएको छ, आदि मध्य अन्त्य सृष्टि स्थिति विनाश भएको छ। हजुर चाहिँ अविनाशी हुनुहुन्छ, परमात्मा हुनुहुन्छ, हजुर ब्रह्म स्वरूप हुनुहुन्छ। हजुरको के छैन, आदि मध्य अन्त्य छैन। आदि मध्यान्त हिनाय, आदि मध्य अन्त्य नहुनुभएका देखिने दृश्य प्रपञ्चहरू, नदेखिने अदृश्य प्रपञ्चहरू, सारा पदार्थहरू हजुरबाट नै बनेका हुन्। हजुर पूर्ण ब्रह्म चैतन्य स्वरूप ब्रह्म तत्व हजुर नै हुनुहुन्छ। कल्याण चाहने व्यक्तिहरूको लागि कल्याण गर्नेवाला हजुर हुनुहुन्छ। काम वासना त्याग गर्नेहरू महात्माहरूको लागि, लोक परलोकको चाहिँ आसक्ति नगर्नेहरूका लागि हजुरको चरण कमलको ध्यान नै उहाँहरूको लागि उपासना हो। हजुरको चरण कमल पाउनु नै मुख्य ध्येय हो। हजुर त्यस्तो हुनुहुन्छ। हजुर चाहिँ अमृत स्वरूप हुनुहुन्छ, गुणले रहित, शोकले शून्य, केवल आनन्द स्वरूप हुनुहुन्छ, निर्विकार पूर्ण ब्रह्म हुनुहुन्छ। हजुरभन्दा भिन्न अरू कुनै पदार्थ नै छैनन्। हजुर चाहिँ संसारको सबै पदार्थहरूको भित्र एकदम भिन्न भिन्न रूपले चाहिँ रहनु भएको छ। संसारको उत्पत्ति स्थिति र लयको कारण स्वरूप बन्नुभएका हैन
हे प्रभु, हजुर चाहिँ एकमात्र कार्य कारण स्वरूप हजुर हुनुहुन्छ। अद्वैत पनि हजुर नै हो, द्वैत पनि हजुर नै हो, होइन? गहनाबाट बनाइने सुन, के अरे, सुनको गहना जस्तो बनाइन्छ। त्यो गहना बनाइरहँदाखेरि गहनाको आकृतिले गर्दा सुन फरक देखिए पनि सुन पनि हजुर हो, बन्ने गहना पनि हजुर हो। र त्यो गहना पगालेर पछि सुनमै आएर बस्दाखेरि सुनमै मिल्ने पनि हजुर हो। माटो पनि हजुर हो, घडा पनि हजुर हो, पछि घडा फुटेपछि माटोमा मिल्ने कुरो पनि हजुर नै हो भने जस्तो हजुर नै हुनुहुन्छ। हजुरभन्दा भिन्न केही छैन, हजुरभन्दा पर कुनै पनि छैन। तसर्थ हजुर पूर्ण ब्रह्म सनातन हुनुहुन्छ। हे प्रभु, हजुरलाई चाहिँ कोही ब्रह्म भनेर चिन्छन्, कोही धर्म स्वरूप भनेर चिन्छन्, कोही चाहिँ मूल प्रकृति भनेर चिन्छन्, कोही पुरुष भनेर चिन्छन्, परम पुरुष भनेर चिन्छन्, कोही परमेश्वर भनेर चिन्छन्, कोही चाहिँ एकदम हजुरलाई चाहिँ काम क्रोध लोभ जित्नेवाला परम ज्ञानी स्वरूपमा चाहिँ मान्छन्, कोही स्वतन्त्र पुरुषको रूपमा आराधना गर्छन्। हजुरलाई चाहिँ फरक फरक स्वरूपले हेर्छन् उनीहरूले। हे परमात्मा, सत्व रज तम तिनै गुण नभएर पनि गुण स्वीकारेर, सत्वगुण स्वीकार्दा शिव ब्रह्मा, सत्व रज तम आदि गरेर चाहिँ ब्रह्मा विष्णु महेश आदि गरेको स्वरूपलाई स्वीकार गर्नुहुने, निर्गुण निराकार भएर पनि सगुण साकार स्वरूपमा चाहिँ सृष्टि गर्नुहुने, आफूलाई प्रकट गर्नुहुने। हे भगवान, हजुरको सृष्टि रहस्यलाई चाहिँ कसरी बुझ्न सक्नु? हामी ब्रह्मा आदि देवताहरू त हजुरलाई चाहिँ बुझ्न सक्दैनौँ। हजुरको पूर्ण सृष्टिलाई, हजुरको पूर्ण रूपलाई हामी जान्न सक्दैनौँ भने सामान्य मनुष्यले, चराचर जगतका मानिसहरूले कसरी बुझ्नु यो कुरा? यो सामान्य यो त्यो कसरी बुझ्न सक्छन् उनीहरूको त्यो सानो अल्पायुले, होइन? हे प्रभु, यो के भन्छ, हजुर चाहिँ वायु स्वरूपले सम्पूर्ण प्राणीहरूको भित्र, होइन, चर अचर स्वरूपले सर्वत्र शरीरभित्र व्यापक निर्गुण निराकार भएर पनि सगुण साकारमा दृश्य पदार्थ अदृश्य पदार्थ सर्वत्र हजुर व्यापक हुनुहुन्छ। हजुरले संसारको सबै पदार्थहरू जान्नु भएको छ, हजुरद्वारा नै सृष्टि भएको छ। मायाका गुणहरूलाई अनेक स्वीकार गरेर, मायाका गुणहरूलाई धारण गरेर हजुरले चाहिँ अनेक रूप धारण गर्नुहुन्छ। हजुरको अनेक लीला कथाहरू मैले देखेको छु, सुनेको छु, हेरेको छु। तर हजुरले यो अमृत मथनको बेलामा मोहिनी अवतार लिनु भयो रे प्रभु, लौ न एकचोटि मलाई, हामीलाई मोहिनी अवतार देखाइदिनु पर्यो, लौ न प्रभु भनेर ध्यान गर्नुभयो। कसले? महादेवले। हजुरले चाहिँ स्त्री स्वरूप धारण गरेर दैत्यहरूलाई मोहित बनाएर देवताहरूलाई अमृत पिलाउनु भएको त्यो अवतार इच्छा हेर्ने इच्छा गरेर हामी भनेर किन भनिरहनु भएको छ? माता उमा सती पनि हुनुहुन्छ त्यहाँ, भूतगण पनि छन्, सबै आउनु भएको भएर हामी भनेर सम्बोधन गरिरहनु भएको छ महादेवले। हामी चाहिँ त्यो खुल्दुली बढिरहेको छ, हामी त्यो हेर्न चाहन्छौँ भनिसकेपछि श्री सुखदेव स्वामीजी राजा परीक्षितलाई भन्दै हुनुहुन्छ। भगवान शङ्करले चाहिँ यसरी प्रार्थना गरिसकेपछि भगवान विष्णुजी अत्यन्त गम्भीर हुँदै मुस्कुराउँदै हाँस्दै हाँस्दै भगवानलाई भन्न थाल्नु हो। श्री भगवान उवाच, भगवान हुनुहुन्छ, कौतूहलाय दैत्यानां योषि द्वेषो मया कृत पश्यता सुरकार्याणि गते पीयूषभाजने। अमृतहरूको कलश दैत्यहरूको हातमा परेर एक अर्कासँग चाहिँ लुछाचुडी गरेर उनीहरू चाहिँ बसिरहेको बेलामा स्त्रीको रूप लिएर मैले देवताहरूको काम बनाइदिएको मात्रै हो, देवताहरूको कामलाई सघाइदिएको मात्रै हो। त्यसैले दैत्यहरूको लाई चाहिँ आकर्षित गर्न मात्रै मैले त्यो रूप लिएको हुँ, धारण गरेको हुँ। हे देवाधिदेव महादेव, काम वासनालाई उत्पन्न गराउने र काममा सक्त व्यक्तिहरूको लागि अत्यन्तै मनपर्ने रूप हो त्यो चाहिँ। तर हजुर त त्यो नभएर पनि हजुर त्यो हेर्न चाहनुहुन्छ भनेदेखि म हजुरलाई अवश्य देखाउँछु भनेर भनिसकेपछि यति भन्दा नभन्दै भगवान हरि चाहिँ त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। भगवान शङ्कर चाहिँ सर्वत्र त्यहाँ भएका सबैतिर चाहिँ आँखा डुलाउँदै भगवान कहाँ जानुभयो, कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर त्यता वरिपरि उद्यानतिर भनौँ त्यतैतिर घुम्न थाल्नुभयो। त्यसपछि भगवान शङ्करले त्यहाँ एउटा यस्तो अद्भुत दृश्य देख्नुभयो। एकदम रङ्गी बिरङ्गी फुलहरू छन्, राता राता पालुवाहरूले वृक्षहरूले भरिएको एउटा सुन्दर बगैँचा छ। त्यो बगैँचामा एकदम उफ्रिँदै उफ्रिँदै खेल्दै खेल्दै एउटी सुन्दर साडी लगाएकी अत्यन्तै सुन्दरी, कम्मरमा चाहिँ मेखला बाँधेकी एउटी युवती त्यहाँ खेल्दै खेल्दै आउँछिन्, भकुण्डो खेल्दै बल खेल्दै। त्यो भकुण्डोलाई फाल्दाखेरि उनका शरीरका अङ्गहरू चाहिँ हल्लिन्छन्, उनका स्तनहरू हल्लिन्छन्, उनको उज्जवल हारहरू चाहिँ हल्लिन्छ, होइन? एकदम
त्यहाँ चाहिँ पातलो कम्बर भएकी चञ्चल पालुवा समानको चरणलाई चाहिँ यताउति हल्लाइरहेकी डुलाइरहेकी होइन, भकुण्डलाई चाहिँ हातमा खेलाइरहँदा फुत्किरहँदा लिन गइरहेकी, एकदम चलाखपुल आँखाले चाहिँ कता गयो भकुण्डै भनेर हेरिरहेकी, एकदम भाव त्यस्तो। त्यहाँ हेर्नुहोस् है, कस्ती छिन् त्यो स्त्री भन्दा यस्ती छिन् भन्दै हुन्छ होइन। आँखा चाहिँ एकदम चञ्चल स्वभाव भएकी, अलि ठुला ठुला आँखा भएकी होइन, दुईटा कानमा चाहिँ झुन्डिएका त्यो कुण्डलहरू लगाइएकी, उज्याला गाला भएकी, कालो केस भएको, अत्यन्तै घना बाक्लो केस भएकी, सुन्दर अनुहार भएकी, एकदमै राम्री विश्व सुन्दरी नै भने हुन्छ, विश्व सुन्दरी भएकी त्यस्तीलाई चाहिँ भगवान शङ्करले त्यहाँ देख्नुभयो। कस्तो अवस्थामा देखिरहनु भएको छ भन्दा अलिकति साडी चाहिँ फुस्किएको जस्तो, अलिकति फुस्किन लागिरहेको अवस्थामा साडी कपडा त्यस्तो भइरहेको छ। एकदम फुलेको चुल्ठो, एकदम फुकेको चाहिँ एकदम चोल्ठो चाहिँ बाँधेको चुल्ठो चाहिँ एकदम फुलेर चाहिँ फुकेको छ, फुक्न लागेको छ होइन। एकदम आफ्ना ती कोमल हातले चाहिँ त्यो चुल्ठोलाई चाहिँ सम्हालिरहेकी छिन्, मिलाइरहेकी छिन् होइन, मिलाइरहेकी होइन। दाहिने हातले चाहिँ भकुण्डो समातिरहेकी होइन, दाहिने हातले। अनि मायाले चाहिँ सारा संसारलाई नै, उनको हेराई रूपी मायाले चाहिँ सारा संसारलाई नै आफैतिर खिचिरहेकी, मोहित बनाइरहेकी सुन्दरीलाई भगवान शङ्करले देखिरहनु भएको छ। एकदम भकुण्डो खेलाइरहेकी ती सुन्दरीले भगवान शङ्करलाई एकदम लज्जा मिसिएको, एकदम त्यो मन्द मुस्कानको साथमा त्यो छड्के एकदम कर्के हेराइ ल्याइ चाहिँ, हेराइ हानेर चाहिँ शिव भगवान शङ्करको चाहिँ मनमै घायल हुने गरी चाहिँ त्यस्तो भावपूर्ण हेराइ हेरिदिन्। भगवान शिवको त मनै चोरियो, मनै चोरेर खिच्दिन्, त्यस्तो हेराइ भयो त्यहाँ। यसरी आफूले हेरेको मान्छेले परस्परमा हेराहेर भयो। हेराहेर मात्रै के भएको थियो, भगवान शङ्करले त म को हुँ भन्ने पनि बिर्सिनुभयो, माता सती उमा सतीलाई पनि बिर्सिनुभयो, अनि भूतगणलाई नि बिर्सिनुभयो, सारा बिर्सिएर लट्ठै पर्नुभयो त्यो मोहित अवतार, त्यो मोहिनी अवतार एकदम बिर्सिएर। खेल्दा खेल्दा एकपटक त्यो भकुण्ड चाहिँ के भयो, त्यो सुन्दरीको हातबाट चाहिँ फुत्किएर चाहिँ अलिक टाढा पुग्यो, भाग्यो, उछिटियो। त्यसलाई लिनको लागि ती सुन्दरी चाहिँ के गरिन्, अत्यन्तै अलिक दौडिएर चाहिँ त्यो जाँदै थिइन् भकुण्डो लिन। त्यही बेला हावा आएर उनको मेखला चाहिँ के गरिदियो, त्यो साडीबाट चाहिँ मेखला पातलो साडीलाई चाहिँ, मेखला सहितको त्यो साडीलाई चाहिँ हावाले फुत्तै उडाइदियो। हेर्नुहोस् अब के भयो होला, हेर्नुहोस् है, विचार गर्नुहोस्। आँखाका कुनाहरू चाहिँ अत्यन्तै राम्रा भएकोले हेरौँ हेरौँ लाग्ने ती मनोरञ्जनी ती सुन्दरीलाई देखेर भगवान शङ्करले आफू आसक्त भए जस्तो देखे कि ती सुन्दरीमा चाहिँ मन लगाउनु भयो। आफूपट्टि नै आइरहेकी छिन् कि मलाई नै हेरी खोजिरहेका छिन् कि मलाई पो बाण हानिरहेछन् कि मलाई पो तिनले बोलाइरहेछन् कि भन्ने शिवलाई पनि लाग्यो। एकअर्कासँग अत्यन्तै आकर्षित हुनुभयो। ती सुन्दरी र उनको हाउभाउ कटाक्षद्वारा नै उनलाई आकर्षित गरिरहेकी थिइन्। काम वासनाद्वारा विवेक हराएर भगवान शङ्कर चाहिँ लाज शरम केही नमानिकन हिँडिदिनु भयो। त्यो उसको पछि पछि, सुन्दरीको पछि पछि हिँडिदिनु भयो, एकदम पछि पछि लागेर दौडिनु भयो। उमा सती कता कता, उमा सतीलाई त मतलबै छैन, भगवान शङ्करले बिर्सिसक्नुभयो। सुन्दरी त्यति सुन्दरी थिइन् होइन। भगवान शङ्करलाई आइरहेको देखेपछि वस्त्रहीन भएकी छिन्, हावाले वस्त्र झारिदिएको छ। अनि एकदम त्यो के भन्छ, एकदम त्यो लजाएर भनौँ न, अत्यन्तै लजाएर हाँस्दै हाँस्दै मन्द मुस्कानका साथ शिवसँग अत्यन्तै लाज मानेर रुखको चाहिँ छेल लिँदै, रुखमा चाहिँ अडेसा लाग्दै लुक्दै भनौँ न, आफ्नो लाजलाई ढाक्दै उनी चाहिँ भाग्दै भाग्दै पर गइन्। शिव लखेड्दै पछि पछि लाग्नुभयो। इन्द्रियहरू चाहिँ बसमा नरहेका, काम वासनाको बसमा परेका भगवान शङ्करले चाहिँ त्यसरी लखेटिरहँदा कस्तो चाहिँ अवस्था भयो त्यहाँ भन्दा, एकदम त्यो कामासक्त भएको ढोई हात्तीको पछि चाहिँ हत्तीनीको पछि चाहिँ हात्ती दौडिएको जस्तो देखियो। त्यस्तो भाव भयो। भगवानले अत्यन्त छिटो छिटो दौडिनु भयो। अनि छिटो छिटो दौडिएर त्यो सुन्दरीको चाहिँ के गर्नुभयो, चुल्ठोमा समात्नु भयो र उनले नचाहँदै उनी फुत्किन चाहेकी थिइन्। भगवान शिवले झ्याप्पै अँगालो मारिदिनु भयो। त्यहाँ 28औं श्लोक हेर्नुहोस्, झ्याप्पै अँगालो मारिदिनु भयो स्त्रीले चाहिँ नचाहँदै होइन। हे राजन भनेर कसलाई भन्दै हुनुहुन्छ, राजा परीक्षितलाई सुखदेव स्वामी भन्दै हुनुहुन्छ। हे राजन, यसरी हात्तीले हत्तीनीलाई अँगालो मारे जस्तै गरी भगवान शङ्करले चाहिँ अँगालो मारेपछि फुत्किन खोज्थिन् तर फुत्किन सक्दिनन्। के भयो त्यो गर्दा भन्दा, कपाल फेरि झन् त्यो के भन्छ सबैतिर
फिजारियो, छरियो, कपाल छरियो। अनि अत्यन्तै ठुला शरीर भएकी, नितम्ब आदि भएकी, हरि भगवानद्वारा रचना गरिएकी, हरि भगवानको चाहिँ स्त्री स्वरूप भएकी माया स्वरूपिणी सुन्दरी पट्टि चाहिँ भगवान शङ्करको हातको चाहिँ फन्दाबाट जबरजस्ती अब भनौँ अलि करबलले चाहिँ फुत्केर भागिन्। त्यहाँबाट फेरि भगवान शङ्करले कामदेवलाई, अब त्यहाँ भगवान शङ्करको अगाडि कामदेव आइपुगेको थिए, कामदेवलाई नै भस्म गरिदिनु भयो। त्यहाँ त मलाई डिस्टर्ब गर्न आउने या भाग भाइ भनेर कामदेवलाई नै भस्म गरिदिनु हो। कामदेवलाई भस्म गरिदिनु हो। एकदम कामदेवलाई जिते जस्तै गरे, कामदेवद्वारा चाहिँ जितिए चाहिँ भगवान कामदेवले चाहिँ भगवान शङ्करलाई चाहिँ एकदम झन् आतुर पार्न खोजिरहेको छ। शङ्कर चाहिँ कामदेवलाई चाहिँ जित्न उ गर्नु भएको छ कि त्यो अद्भुत लीला भएर भगवान विष्णुको चाहिँ पछि पछि दौडिनु भयो। भगवान विष्णुको भन्नुको मतलब ती मोहिनी अवतारी मोहिनीको विष्णुको चाहिँ एकदम कामाग्रस्त भएको हात्ती चाहिँ हत्तिनीको पछि दौडे जस्तै भगवान शङ्कर दौडिँदा दौडिँदै भगवान शङ्करको चाहिँ अमोघ वीर्य के भयो, त्यहाँ पतन भयो। त्यो वीर्य पतन भइसकेपछि त्यो जुन जुन ठाउँमा चाहिँ ती वीर्यहरू खसे अथवा भए त्यही ठाउँमा चाहिँ विभिन्न प्रकारका धातुहरू होइन, सुन चाँदीहरू यस्तो चाहिँ खानी, त्यसको खानी बन्यो भनिन्छ। र नदी, सरोवर, पहाड, वन, बगैँचा डुल्दै डुल्दै जहाँ जहाँ ऋषिहरू रहन्थे त्यहीँ डुल्दै डुल्दै भगवान शङ्कर पुग्नुभयो। हे राजा परीक्षित, अत्यन्तै त्यो आफ्नो वीर्य स्खलित भइसकेपछि, पतन भइसकेपछि भगवान शङ्करले आफूलाई हरिको मायाले अज्ञानी जस्तो बनाएर मलाई दौडाएको भन्ने कुरा चाहिँ झल्यास हुनुभयो। थाहा पाउनुभयो भगवान शङ्करले, ओहो म त के पो भइरहेको छु, यसको पछि लाग्छन् भनेर त्यहाँबाट तुरुन्तै के गर्नुभयो, त्यो जुन प्रसङ्ग भइरहेको छ, जुन घटना भइरहेको थियो त्योबाट निस्किनु हो। त्यसपछि अपरिमित पराक्रमले चाहिँ युक्त भएको आत्मस्वरूप रहनुभएका सर्वथा भगवानको महिमालाई थाहा पाएर भगवान शङ्करले यो चाहिँ के भयो भन्ने कुरामा चाहिँ कुनै पनि आश्चर्य जगाउनु भएन। यो भगवानको लीला थियो, एउटा लीला भयो, बास लीलाबाट निस्किदिनु भयो। त्यति मात्रै भयो भगवानलाई, शिवलाई भने कुनै आश्चर्य भएन। यो घटना कुनै एकदम लाज नभएका भगवान शङ्करलाई देखेर भगवान विष्णु चाहिँ एकदम कुनै खिन्नता पनि छैन, कुनै लाज पनि छैन, कुनै त्यो केही पनि छैन क्या। त्यो भावै केही अहिले भर्खर केही स्त्रीको पछि लाग्या हो कि होइन जस्तो के त्यस्तो भावमा देखेर भगवान विष्णु अत्यन्तै खुसी हुनुभयो, अत्यन्तै प्रसन्न हुनुभयो र अनि आफ्नो स्वरूपलाई धारण गर्नुभयो, विष्णुको स्वरूप हरि स्वरूपलाई धारण गर्नुभयो, माया स्वरूप छोडेर अनि त्यो स्वरूप धारण गरेर भगवान विष्णु भन्नुहुन्छ महादेवलाई के भन्नुहुन्छ त भन्दा श्री भगवान उवाच, भगवान भन्नुहुन्छ दृष्ट्या त्वं विबुध श्रेष्ठ स्वाम्निष्ठामात्मना स्थितः यन्मे स्त्री रूपया स्वैरं मोहितोऽप्यङ्गमायया। हे देवादिदेव महादेव, हे प्रभु, हे शङ्कर, हे श्रेष्ठ, हे देवताहरूमा अत्यन्त श्रेष्ठ हुनुभएका भगवान, मेरो स्त्री स्वरूप मायामा आफै इच्छाद्वारा चाहिँ भगवान शङ्करले इच्छा राख्यो भने त मोहित हुनलाई आफ्नै इच्छाद्वारा मोहित पनि भइदिनु भयो। अनि फेरि आफै ज्ञान भएर फेरि आफ्नै स्वरूपमा आउनु। यस्तो संसारमा कसैले गर्न सक्छ? स्त्रीको मोहमा फसेको व्यक्ति कहीँ निस्किन सक्छ? के भन्छ शास्त्र? लोहबद्धो विमुच्येत स्त्रीबद्धो नैव मुच्यते। बरु फलामले बाँधिएको मान्छे चाहिँ बरु मुक्ति हुन सक्छ, त्यो फलाम चुडाल्न सक्छ। स्त्री रूपी डोरीले चाहिँ बाँधिएको मान्छे कहिले पनि उद्धार हुन सक्दैन, कहिले पनि निस्किनै सक्दैन भन्छ शास्त्र। निस्क्यो भने त त्यो महापुरुष हुन्छ। हो यहाँ भगवान तपाईँ त ओहो प्रभु आश्चर्यको कुरा हो, स्त्रीको बसमा परेर पनि आफै निस्किनु भयो। स्त्रीको हेराइको कटाक्षमा पर्दा पनि आफै निस्किनु भयो। ओहो आश्चर्यजनकको कुरा छ। जो विभिन्न भावहरू फैलाउँछ स्त्री होइन, जसबाट अजितेन्द्रिय पुरुषहरू चाहिँ छुटकारा पाउन सक्दैनन्, जितेन्द्रिय भयो भने छुटकारा पाउँछन्। त्यस्तो मेरो माया स्वरूपबाट चाहिँ मुक्ति पाउन हजुरबाहेक अरू कसले सक्छ? यो संसारमा चाहिँ हजुरबाहेक को सक्छ यसरी चाहिँ मायामा फसेर पनि निस्किनको लागि? सृष्टि स्थिति आदिको चाहिँ समय अनुकूल काल रूपद्वारा मद्वारा चाहिँ रचना गरिएको त्यो त्रिगुणात्मिका मायाद्वारालाई चाहिँ जित्न सक्ने चाहिँ हजुर मात्रै हो। हजुरलाई मायाले पनि जित्न सक्दैन हे प्रभु भनेर भगवान शङ्करको प्रशंसा गर्दै पूजन गर्दै एकदम
भगवान नारायणले भन्नुभयो। श्री शुकवाच, सुखदेव स्वामी भन्नुहुन्छ राजा परीक्षितलाई, हे परीक्षित, भगवान विष्णुले यस प्रकार चाहिँ भगवान शङ्करको चाहिँ सत्कार गर्नुभयो। त्यसपछि भगवान शङ्कर अत्यन्तै खुसी भएर त्यहाँबाट त्यो स्वरूपको दर्शन गरेर एकदम भगवानको परिक्रमा गरेर प्रभु धेरै धेरै जय होस्, धन्यवाद भनेर चाहिँ त्यहाँबाट उमा सहित गण भूतगणहरूलाई चाहिँ लिएर आफ्नो कैलाशतर्फ, आफ्नो निवास स्थानतर्फ फर्किनुभयो। हे राजन परीक्षित, भगवान शङ्करले ऋषिमुनिहरूको सभामा नै अब आफ्नी अर्धाङ्गिनी उमा सतीलाई चाहिँ यो विषयमा चाहिँ, यो मायाको विषयमा, भगवानको बारेमा बताउन थाल्नुभयो। हे सती, तिमीले के परम पुरुषको, परमात्माको बारेमा जानेकी छौ? त्यो मायालाई तिमी जान्दछौ, तिमी बुझ्दछौ, तिमीले देख्यौ? जुन कुरा मैले देखेँ त्यो कुरा तिमीले देख्यौ, जुन कुरा मैले भोगेँ त्यो कुरा तिमीले भोग्यौ? सम्पूर्ण सात गुणहरूका स्वामी हैन, परम स्वतन्त्र भगवान हैन, एकदम मायाद्वारा मोहित एउटा रूप धारण गरेर मलाई समेत मोहित गराइदिनु भयो भने सामान्य जीवको लागि भगवानले मोहित गराइदिनु त कुन चाहिँ आश्चर्यको कुरो भयो। म भगवान र ममा कुनै भेद छैन। भागवतले भन्दैछ, भागवतले पञ्चम स्कन्दमा, अष्टम स्कन्दको 7औं अध्यायमा त झन् शिव र विष्णुमा कुनै भेदै छैन भनेर समेत भनेको छ। यस्ता प्रसङ्ग धेरै गइसकेका छन्। शिव र विष्णुमा कुनै भेदै छैन र पनि विष्णुको एउटा मायामा चाहिँ म त मोहित भएँ भने सामान्य जनको के कुरा गर्ने? मान्छेबाट उत्पन्न भएका मान्छे के मोहित हुँदैन? मोहित हुन्छन्, अवश्य मोहित हुन्छन्। हजारौं वर्षको समाधिबाट म जब निस्किएपछि तिमीले मेरो आराध्य देवको विषयमा के को ध्यान गर्नुहुन्छ? तपाईँ के को समाधिमा जानु भएको थियो भनेर सोधेको थियो नि। हो, यही परम पुरुषको ध्यानमा गएको थियो। यिनै परम पुरुषको, जो मायालाई बनाएर पनि मायादेखि टाढा रहन सक्छ, तिनै पुरुषको ध्यानमा थिए, तिनै पुरुषको स्मरणमा थिए, तिनै पुरुषको आराधनामा थिए। हो, त्यही कुरा जसको वर्णन कसैले गरेर सकिँदै सकिँदैन, अनन्त छ। हरि अनन्त, हरि कथा अनन्त। हो, त्यस्तो स्वरूप थियो भनेर उमा सतीलाई बुझाउनु भयो। श्री शुकवाच, सुखदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, हरि भगवानले समुद्र मथनको बेलामा जुन कछुवा अवतार लिएर मन्दराचल पर्वतलाई आफ्नो पिठ्यूमा बोक्नुभयो, तिनै भगवान जो सारङ्ग धनु, भगवानको धनुको नाम हो सारङ्ग धनु धारण गर्नुहुने भगवान हरिको पराक्रम मैले तपाईँलाई सुनाएँ। हे परीक्षित, यस चरित्रलाई बारम्बार श्रवण कीर्तन गर्नाले, अरूलाई सुनाउनाले, अरूलाई बाँड्नाले र आफूले पनि ज्ञान गरेर यसको चिन्तनलाई चाहिँ धारण गर्नाले जिन्दगी कहिले पनि खेर जाँदैन। यो श्रवण गरेको फल अत्यन्तै अद्भुत रहेको छ। यसको कीर्तन गुणानुवादहरूलाई आफूले पनि लिने, अरूलाई पनि बाँड्नाले चाहिँ एकदम सम्पूर्ण परिश्रमहरूको नाश गरेर भगवानकै पद प्राप्त गर्दछ। कुनै पनि उसले परिश्रम गर्नु पर्दैन हैन। मायाले स्त्रीको रूप धारण गर्नुहुने जुन भगवानले चाहिँ दैत्यहरूलाई मोहित बनाउनु भयो, अनि शरणमा आउने देवताहरूको रक्षा गर्नुभयो, समुद्रबाट उत्पन्न अमृत पिलाउनु भयो, जसको चरणलाई चाहिँ दुष्ट मानिसहरूले चाहिँ पाउन सक्दैनन्। केवल भक्तिले मात्र प्राप्त गर्ने त्यो चरण, त्यो भगवानको ध्यान चाहिँ, भगवानको चरण चाहिँ, त्यो देवताको जस्तो अमृत पान चाहिँ भक्तिले मात्रै प्राप्त हुन्छ। त्यो शरणमा आएको रक्षा गर्नुहुने भगवान परमात्मालाई म प्रणाम गर्दछु भनेर सुखदेव स्वामी राजा परीक्षितलाई भन्दै हुनुहुन्छ भने यो अध्यायमा एउटा अद्भुत कथा आइरहेको छ। भगवान शिव पनि विष्णुको चाहिँ एउटा स्त्रीमा चाहिँ लट्ठै हुनुभयो भनिएको छ। त्यसो भए के शिव चाहिँ सामान्य मान्छे हुन् त? तिनी पनि लट्ठ हुन्छ नि त भन्ने प्रश्न आउन सक्छ, जिज्ञासा आउन सक्छ। के हो त यो? यसको रहस्य के हो त भन्दा भगवान शिवले एउटा निमित्त भएर यो लीला देखाइएको हो। भगवान शिव मोहित हुनुभएको होइन। विष्णु र शिव फरक वस्तु नै होइन। एकम ब्रह्म त्रय विष्णु, ब्रह्मा विष्णु महेश्वर भनिन्छ। भागवतले चाहिँ विभिन्न स्कन्दका विभिन्न अध्यायहरूमा एकचोटि होइन बारम्बार शिव र विष्णु ब्रह्मामा चाहिँ भेद छैन भनेर भनिरहेको छ। भने विष्णुको त्यो मोहितमा भगवान मोहित हुनुभएको होइन। यसले के शिक्षा दिन खोजेको भने शिव जस्ता व्यक्तित्व पनि, शिव जस्ता महान पुरुष पनि, शिव जस्ता ईश्वरै पनि, भगवानै पनि आफैले रचना गरेको मोहिनी अवतारमा चाहिँ मोहित हुनुहुन्छ भने सामान्य जन मोहित हुनु कुनै ठुलो कुरा होइन। साधकहरूले त्यो स्त्री प्रति मोह चाहिँ राख्नु हुँदैन है।
त्यस्तो हेर्ने इच्छा, त्यस्तो गर्ने इच्छा, त्यतापट्टि चाहिँ मन लगाउनु हुँदैन। मनलाई चाहिँ जितेर साधनामा लगाउनु पर्छ भन्ने शिक्षा दिन खोजेको हो। शिवको माध्यम बनाएर यहाँ यो शिक्षा दिन खोजेको हो कि मोहिनी अवतारले चाहिँ यसरी आकर्षण गर्दाखेरि आफूलाई यदि आकर्षण कुनै स्त्री स्वरूपले केही स्त्री स्वरूप मात्रै होइन, केही पनि कुराले यदि आफूलाई आकर्षण गर्छ भने त्यसको पछाडि नभाग्नु है। मृग आफ्नै कस्तुरीको वासना खोज्दै खोज्दै मर्छ, स्त्रीको स्वरूपमा पुरुष खोज्दै खोज्दै मर्ने भयो हो। यसरी चाहिँ कुनै पनि कुराको आसक्तिमा नलाग्नु है, त्यतातिर नलाग्नु, त्यताबाट निस्किनु। कसरी निस्किनु? भगवान शिव शङ्कर निस्किएको जसरी निस्किनु। हेर्नुहोस् त, शङ्करलाई कसैले ज्ञान दिएको हो? होइन। भगवान शिव के अरे विष्णुले चाहिँ रूप हराइदिएपछि अनि शङ्कर निस्किनु भयो हो? होइन। आफै नै त्यो स्वरूप देख्दै निस्किनु भएको हो। त्यसरी निस्किनु, त्यो कामासक्त नहुनु, त्यताबाट चाहिँ नफस्नु है भन्ने शिक्षा दिन खोजिएको। र यो काम वासनाले चाहिँ यदि यसमा आसक्ति भयो भने भड्खालोमा पडिन्छ, खाल्टामा फसिन्छ। यो खाल्टोमा नपस्नु, शिव जसरी निस्किनु है भन्ने लीला देखाउनको लागि भगवान विष्णु र शिवद्वारा रचना गरिएको यो एउटा लीला कथा मात्रै हो। यसको बाँकी केही पनि होइन। शिव तत्व नै हो, शिव परमब्रह्म हो। शिव तत्व भनेको परमब्रह्म तत्व हो। त्यो ब्रह्मा र नारायण विष्णु कुनै भेदै छैन। यो कुनै सामान्य जनको कथा होइन। यो भगवानले चाहिँ एउटा लीला कथा गरिएको, हामीलाई यो काम भावमा चाहिँ फस्नु हुँदैन भन्ने शिक्षा दिन खोजिएको यो शिव विष्णुको यो लीला रहेको। इति श्रीमद्भागवत महापुराणे पारमहंस्यां संहितायां अष्टम स्कन्धे शङ्कर मोहनम नाम द्वादशोऽध्याय। अष्टम स्कन्धको शङ्कर भगवान पनि मोहित भएको जस्तो देखाइएको यो अध्याय, हामीलाई शिक्षा दिने यो अध्याय 12औं अध्याय पूज्य गुरुवरका चरण कमलमा र भागवत भगवानका चरण कमलमा विश्राम। ओम अस्तु। परिपूर्ण श्रीकृष्ण अर्पणमस्तु। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।